नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 3 दिने औपचारिक भ्रमणको सिलसिलामा आज देशतर्फ प्रस्थान गर्दै भारतीय प्रधानमन्त्री मोदीसँग हैदराबाद हाउसमा भेटवार्ता हुने। आज घोडा जात्रा पर्व मनाइँदै राक्षसलाई घोडाको टापले कुल्चाउने किंवदन्ती। आजकै दिन ललितपुरमा पनि कानो घोडा दौडाएर जात्रा मनाउने परम्परा। निर्वाचन आयोगद्वारा स्थानीय तहसँग सम्बन्धित निर्वाचन निर्देशिका 2079 जारी। उम्मेदवारले आफ्नो मनोनयन प्रक्रिया दर्ता गर्दा सो घोषणा गर्नुपर्ने व्यवस्था। गठबन्धन गरेरै अघि बढ्ने पक्षमा रहेको प्रधानमन्त्री देउबाको दाबी। अप्ठ्यारो मिलाउने काम राजनीतिक दलहरूको भएकोले आफू त्यसबाट नभाग्ने भनाए। आसन्न स्थानीय तहको निर्वाचनमा तालमेल गरेर अघि बढ्ने सत्ता गठबन्धनको निर्णय। प्रदेश जिल्ला र पालिका प्रमुखहरूको संयन्त्र बनाउने तयारी भइरहेको जानकारी। गम्भीर आर्थिक संकट भोगिरहेको दक्षिण एसियाली मुलुक श्रीलङ्कामा डिजेलको बिक्री बन्द। दैनिक 13 घण्टासम्म लोडसेडिङ। आक्रोशित नागरिकहरू सडक प्रदर्शनमा। र जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगितामा एपीएफसँग बागमती युवा क्लब 4 गोल अन्तरले पराजित। उपाधिको लागि एपीएफ र एनआरटी बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबा भारतको 3 दिने औपचारिक भ्रमणको सिलसिलामा आज त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री देउबा त्यसतर्फ प्रस्थान गर्न लाग्नु भएको हो। भ्रमणको कार्यक्रम अनुसार स्थानीय समय अनुसार आज दिउँसो 2:50 बजे प्रधानमन्त्री देउबा भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने कार्यतालिका रहेको छ। आज दिउँसो 4:30 बजे भारतीय विदेश मन्त्री एस जयशंकरले होटल आईटीसीमा प्रधानमन्त्री देउबासँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी शनिबार स्थानीय समय अनुसार बिहान 10:40 बजे प्रधानमन्त्री देउबा राजघाट जानुहुनेछ। त्यसपछि 11:10 बजे हैदराबाद हाउसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। मोदीसँगको भेटवार्तापछि हैदराबाद हाउसमा नै दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा नेपाल भारत द्विपक्षीय बैठक बस्नेछ। बैठक सम्पन्न भएपछि मध्याह्न 12:15 बजे दुई देशका अधिकारीहरू बीच केही सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। त्यसपछि संयुक्त विज्ञप्ति जारी गरिनेछ। शनिबार नै दिउँसो 4:30 बजे प्रधानमन्त्री देउबाले भारतका उपराष्ट्रपतिसँग शिष्टाचार भेट गर्ने तालिका रहेको छ। प्रधानमन्त्री देउबा आइतबार बिहान 9 बजे उत्तर प्रदेशको बनारसी पुग्ने कार्यक्रम रहेको छ। बनारसीमा पुनः नयाँ दिल्ली आए उनी त्यहाँबाट 4:15 बजे स्वदेश फर्किनुहुनेछ। प्रधानमन्त्री देउबाको भ्रमण टोलीमा उहाँकी पत्नी आरजू राणा देउबा, 4 मन्त्री र सचिव रहनेछन्। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री शेरबहादुर देउवा आज भारतको 3 दिने भ्रमणमा जाँदै हुनुहुन्छ। भारत भ्रमणको क्रममा नेपाल भारत बीचको सीमा समस्या लगायतका द्विपक्षीय हितका विविध विषयमा छलफल हुनेछ। चुच्चे नक्सा जारी भएपछि चिसिएको नेपाल भारत सम्बन्धलाई यस भ्रमणले प्रगाढ बनाउने आशा गरेको हुँदा यो अवसर नेपालले सदुपयोग गर्नुपर्ने देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँ आयाम थप्ने अवसर नेपाललाई मिलेको छ। 5औं पटक प्रधानमन्त्री नियुक्त भएपछि देउवाको यो पहिलो औपचारिक भ्रमण हो। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा तय भएको भ्रमणमा देउवाले द्विपक्षीय मुद्दाहरूलाई कसरी उठाउनुहुन्छ भन्नेमा सबैको चासो छ। केपी ओली प्रधानमन्त्री छँदा जारी भएको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नेपालको चुच्चे नक्सा प्रकरणपछि भारतसँगको सम्बन्ध असहज बनेको छ। त्यसपछि पनि भारतले एकतर्फी रूपमा सो भूमिमा आफ्ना गतिविधि गरिरहेकाले नेपालमा त्यसको व्यापक असन्तुष्टि छ। सीमा विवादकै असरले महाकालीमा तुइन काटेर नेपाली युवा बेपत्ता भएसम्मका समस्या छर्लङ्ग छ। अहिले महाकालीको धार परिवर्तन हुने गरी भारतले दार्चुला सदरमुकाम पारी बनाउन लागेको बाँधले स्थानीय स्तरमा तनाव उत्पन्न गरेको छ।
तर देउवा सरकारले औपचारिक रूपमा भारतलाई यी विषयमा खबरदारी वा विरोध गर्न भने सकेको छैन। प्रधानमन्त्रीको यो भ्रमणबाट विशेष गरी सीमा समस्या समाधानका निम्ति पहल हुनुपर्ने जानकारहरू बताउँछन्। आशा के गरिएको भन्दाखेरि भारतले पनि आफूलाई लागेका कुराहरू, यो सिंहावलोकनको क्रममा द्विपक्षीय सम्बन्धमा लागेका कुराहरू चाहिँ नै खुलस्त रूपमा त्यहाँ बनोस्, अनुमान गर्न सक्ने, यो कारणले इपिजी नबुझ्या होला, यो कारणले चाहिँ नि यहाँ लिम्पियाधुरा सम्बन्धमा वार्ता गर्न गया होला, यो कारणले डुबान बारेमा चाहिँ नि हामी गर्छौँ बनाउँदैनौँ अनि पानी रोकिने गरे भन्दा भन्दै पनि त्यहाँ चाहिने संरचनाहरू बन्या होला नि अनुमान गर्नुपर्ने स्थिति नभएर यो कारण यस्ता हुन् भन्दाखेरि त्यसलाई यसरी समाधान गरौँ त विकल्प खोज्न सकिन्छ नि त अघि। नेपालले सन् 1950 को शान्ति तथा मैत्री सन्धि पुनर्अवलोकन गर्नुपर्ने माग गर्दै आइरहे पनि भारतीय पक्षले त्यसतर्फ ध्यान दिन चाहेको छैन। भारत आफैले प्रस्ताव गरेर गठन भएको दुवै देशका प्रबुद्ध व्यक्तिहरू सम्मिलित टोली इपिजीद्वारा पेश भएको प्रतिवेदन सार्वजनिक गर्ने सम्बन्धमा पनि यो भ्रमणले पहल गर्ने आशा गरिएको छ। त्यसैगरी भारतसँगको नेपालको चुलिँदो व्यापार घाटा, आयात निर्यात सहजीकरण लगायत विद्यमान कैयौं समस्याहरू समाधानका लागि पहल गर्नुपर्ने देखिन्छ। तर देउवा सरकार गठन भएदेखि नै परराष्ट्र मामलामा चुक्दै आइरहेकाले यो भ्रमणमा यी विषयहरू उठान गराउनेमा विश्वस्त हुन नसकिने नेकपा एमालेको ठहर छ। नेपालका नेपाली मतलब चाहिँ अर्को पक्षले तुइन काटेर बेपत्ता हुन्छ, त्यसका बारेमा सरकार बोल्न सक्दैन। आफूले नक्सा हाम्रो हो भनेर दाबी गरेर संसदबाट सर्वसम्मत निर्णय भएकोमा अर्काले दाबी गर्छ, त्यो कुरा त्यसले किन दाबी गर्यो भनेर प्रश्न उठाउन सक्दैन। त्यसपछि तपाईँको चाहिँ जनताका दैनन्दिन समस्याहरूमा अहिले अब महँगी अचाक्ली बढेको छ पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण, त्यसै गरी अन्य उपभोक्ता वस्तुका अभावका कारण मूल्य वृद्धि चाहिँ चर्केर गएको छ, त्यसलाई कसरी नियन्त्रण गर्ने, त्यसमा पनि भारतसित कतिपय सहकार्य गर्नुपर्ने होला। त्यस्ता विषयहरूमाथि उनीहरूको त्यो खालको समझदारी, त्यस किसिमबाट जाने योजना त्यो सरकारले देखाउन सकिरहेको छैन। सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री नियुक्त भएका देउवाले दिएको परराष्ट्र नीतिमा आलोचना हुँदै आएको छ। पछिल्लो समय चीन र अमेरिकाको नेपाल दौडधुपले भारतसँगको संवाद र सम्बन्ध केही ओझेलमा परेको देखिरहँदा केही दिन अघि मात्र भारतका लागि डाक्टर शङ्कर प्रसाद शर्मा राजदूत नियुक्त हुनुभएको छ। शर्मालाई राजदूत बनाएर दिल्ली पठाए लगतै प्रधानमन्त्री देउवाको भ्रमण हुन लागेकोमा नेपाल भारत बीचको केही चिसिएको सम्बन्ध थप प्रगाढ होला भन्ने आशा गर्न सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा पर्व आज मनाइँदैछ। टुटीखेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरु मापा भन्ने राक्षसले शहरका बालबालिकालाई खाने गरेको जनविश्वास थियो। पीडित स्थानीयवासीले विभिन्न उपायले त्यसलाई संहार गरे। राक्षसको प्रेतात्मा फेरि जाग भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भय स्थानीयमा रहिरह्यो। यसै कारण प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरु मापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने गरिएको हो। साथै शहरका कुनै पनि बालबालिका माथि खतरा नहोस् भनी आजै राति त्यही रुखको फेदमा गुरु मापालाई खानेकुरा पनि दिने गरिन्छ। यसो गरेपछि वर्षभर बालबालिकालाई गुरु मापाबाट खतरा नहुने विश्वास राजधानीवासीमा छ। नेपाली सेनाको तर्फबाट आजै टुटीखेलमा अश्वकला, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शन गरिन्छ। आजकै दिन ललितपुरमा पनि एउटा कानो घोडा दौडाएर घोडे जात्रा मनाउने परम्परा रहिआएको छ। निर्वाचन आयोगले स्थानीय तहसँग सम्बन्धित कानून तथा कार्यविधिको व्यवस्थालाई व्यवस्थित बनाउन स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी गरेको छ। बिहिबार निर्वाचन आयोगको नियमित पत्रकार सम्मेलनमा यसबारे जानकारी दिएको हो। यस्तै आयोगले निर्वाचनमा उम्मेदवारले आफ्नो मनोनयन प्रक्रिया दर्ता गर्दा सो घोषणा गर्नुपर्ने व्यवस्था समेत गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। उहाँले स्थानीय तह निर्वाचन
2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा राजनैतिक दलहरूलाई 17 बुँदे निर्देशन दिएको पनि बताउनु भएको छ। प्रवक्ता पौडेलका अनुसार आयोगले आम मतदातालाई सूचना उपलब्ध गराउने उद्देश्यले आयोग परिसरमा कल सेन्टरको स्थापना गरेको छ। प्रवक्ता पौडेलले कल सेन्टर स्थापना भएको 2 दिनमा आयोगमा पहिलो दिन 310 र दोस्रो दिन 261 जना मतदाताहरूको जिज्ञासा समाधान गरेको पनि बताउनुभयो। स्थानीय तह निर्वाचन 2079 को व्यवस्थापन र सञ्चालनलाई लैङ्गिक तथा समावेशी बनाई महिला तथा समावेशी समूहका व्यक्तिहरूलाई निर्वाचन प्रक्रियामा बढीभन्दा बढी सहभागिता र प्रतिनिधित्व गराउने सम्बन्धमा राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन दिएको छ। आम मतदातालाई सूचना उपलब्ध गराउने उद्देश्यले आयोग परिसरमा कल सेन्टरको स्थापना गरिएको छ। कल सेन्टर सञ्चालन भएको पहिलो दिन 310 कल र दोस्रो दिन 261 कलहरूबाट मतदाताहरूको जिज्ञासा समाधान गरिएको छ। प्रवक्ता पौडेलले कल सेन्टरमा मतदाता नामावली, निर्वाचन आचार संहिता, मतदाता शिक्षा लगायतका विषयहरूमा आम मतदाताहरूबाट जिज्ञासा आउने गरेको बताउनु भएको छ। यस्तै आयोगले बिहीबार निर्वाचन आयोग र नेपाल ल सोसाइटीको संयुक्त आयोजनामा केन्द्रमा आचार संहिताहरूको प्रचार प्रसार तथा सचेतनासँग सम्बन्धित कार्यक्रम सम्पन्न गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले नेपाली कांग्रेस गठबन्धन गरेरै अघि बढ्ने पक्षमा रहेको दावी गर्नुभएको छ। बिहीबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउबाले आफ्नो पार्टी कुनै पनि अवस्थामा गठबन्धनको विपक्षमा नरहेको भन्दै यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउबाले अप्ठ्याराहरूलाई मिलाउने काम राजनीतिक दलहरूको भएकोले आफू अप्ठ्यारासँग नभाग्ने बताउनु भएको छ। उहाँले गठबन्धनबाट अझै सरकारलाई सशक्त र एकताबद्ध बनाएर अघि बढ्ने पनि बताउनुभयो। गठबन्धनको कुरा उठेको छ। हाम्रो पार्टीले गठबन्धनलाई सँगै लाने निर्णय गरेको छ। यसमा 2 मत छैन। हाम्रो पार्टीले कुनै हालतमा जो गठबन्धन भएको छ वास्तवमा सबै अरू पार्टीका नेताहरूले सहयोगमा प्रयास गरेका छैन। कुनै हालतमा चाहिँ उहाँको जो सहयोग अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ र गठबन्धनहरूको अगाडि बढ्ने समयको सल्लाह चाहन्छौँ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि आगामी निर्वाचनमा गठबन्धनमा रहेका दलहरू मिलेर जाने बताउनु भएको छ। संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाका निम्ति गठबन्धन बनेको उल्लेख गर्दै उहाँले गठबन्धनलाई अगाडि बढाउन आफूहरू प्रष्ट रहेको बताउनुभयो। गठबन्धन एउटा सन्दर्भमा जन्मिएको हो। हामीले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन भनेर बनाएका छौँ। अब निर्वाचन अगाडि छ र गठबन्धन चाहिँ हामी गठबन्धनकै रूपमा जाने भन्नेतिर नै हामी प्रष्टै छौँ। उहाँले माओवादी केन्द्रले देशमा आउने प्रत्येक राजनीतिक सङ्कटलाई मोचन गर्न भूमिका खेलेको भए पनि त्यसअनुसार सबैले स्वीकार गर्न नसकेको दुखेसो गर्नुभयो। 5 दलीय सत्तारूढ गठबन्धनले आसन्न स्थानीय तहको निर्वाचनमा तालमेल गरेर अघि बढ्ने निर्णय गरेको छ। बिहीबार प्रधानमन्त्रीको सरकार निवास बालुवाटारमा बसेको 5 दलीय गठबन्धनको बैठकले आगामी स्थानीय तहको निर्वाचनमा 5 दलहरू मिलेर निर्वाचनमा सहभागी हुने निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी वैशाख 23 गते हुने स्थानीय तहको निर्वाचनमा गठबन्धन एक ठाउँमा खडा रहने बताउनु भएको हो। उहाँले स्थानीय तहको निर्वाचनमा तालमेल गर्नका निमित्त अब निमित्त गठबन्धनमा सहभागी दलहरूका प्रदेश स्तरीय प्रमुख, जिल्ला स्तरीय प्रमुख र गाउँपालिकाका प्रमुखहरूको एउटा संयन्त्र बनाउने र उक्त संयन्त्रले आफ्नो पार्टीको विवरण बुझाएपछि स्थानीय तहको निर्वाचनमा गठबन्धनको तालमेलमा सहभागी बन्ने बताउनु भएको छ। 5 दलीय गठबन्धन तालमेल गरेर अगाडि बढ्ने निर्णय भएको छ। त्यसका निमित्त प्रदेश स्तरीय आफ्ना आफ्ना दलहरूका जुन प्रमुखहरू छन् उहाँहरूको एउटा समिति बन्छ। त्यसले प्रदेश स्तरीय काम प्रारम्भ गर्छ।
मन्त्री कार्कीले बैठकमा सहभागी गठबन्धनका नेताहरूले आज भारत भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई भ्रमण सफलताको शुभकामना पनि दिनुभएको थियो। भ्रमणमा प्रधानमन्त्री देउवाले नेपाल र भारतको बीचमा सरकारको मात्रै नभई जनताको स्तरमा पनि सम्बन्ध भएकोले यी सम्बन्धलाई प्रगाढ बनाउने, विकसित गर्ने र दुई देश बीचमा देखिएका समस्याहरूको हल गर्न उच्च स्तरको राजनीतिक र कूटनीतिक पहल गर्ने पनि बताउनु भएको थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने जिम्मेवारी स्थानीय पार्टी समितिलाई दिने निर्णय गरेको छ। केन्द्रीय कार्यकारिणी समितिको बिहिबार बसेको बैठकले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा पार्टीले कुनै पनि खास पार्टीसँग गठबन्धन नगर्ने निर्णय गरेको हो। स्थानीय आवश्यकता र औचित्यको आधारमा गठबन्धन गर्नका लागि भने पार्टीको स्थानीय पार्टी समितिलाई अधिकार दिएको लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले बताउनुभयो। गाउँपालिका र नगरपालिकाले आवश्यकता र औचित्य हेरी गठबन्धन गर्न सक्ने र त्यसको अनुगमन गर्ने जिम्मेवारी भने प्रदेश र जिल्ला समितिलाई दिइएको उहाँले उल्लेख गर्नुभएको छ। अहिले हामीले कुनै खास दलसँग गठबन्धन गर्दैनौं। लोकलले आफ्नो जिल्लाले, प्रदेशले र स्थानीय गाउँपालिका नगरपालिकाले आवश्यकता र औचित्य हेरी उसले गठबन्धन गर्न पाउने उसलाई निर्णय हामीले गर्यौं। लोसपाको बैठकले पार्टीको विधानलाई परिमार्जन सहित पारित गरेको छ। मन्त्री परिषद बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अनुमोदन गरेको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा शुक्रबार भारतको औपचारिक भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री देउवाको भ्रमणलाई बैठकले अनुमोदन गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा सहभागी हुने मन्त्रीहरूको पनि टुङ्गो लागेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले भ्रमणमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लागेको हो। भ्रमणमा परराष्ट्र, ऊर्जा, कृषि र स्वास्थ्य मन्त्री सहभागी हुने भएका छन्। भ्रमणको क्रममा शनिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेट गर्ने कार्यक्रम छ। सो अवसरमा आपसी सहयोग र समझदारीका विषयमा पनि छलफल हुने बताइएको छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउवा र भारतका प्रधानमन्त्री मोदीले संयुक्त रूपमा रेलवे सेवा उद्घाटन गर्ने कार्यक्रम समेत रहेको छ। त्यसैको लागि सरकारले केही दिन अघि रेलवे अध्यादेश पुनः जारी गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यति बेला देशमा निर्वाचनको माहौल सुरु भइसकेको छ। स्थानीय तहको चुनाव नजिकिएसँगै चुनाव खर्च कसरी जुटाउने भन्नेमा अर्थ मन्त्रालय दबावमा परेको छ। पछिल्लो समय बढ्दै गएको महँगी र कोरोना महामारीले शिथिल बनाएको अर्थतन्त्रका कारण सरकारलाई चुनावी खर्च जुटाउन धौधौ परेको छ। 753 स्थानीय तहका 6743 वडामा आउँदो वैशाख 30 मा निर्वाचन हुँदैछ। प्रमुख राजनीतिक दलहरूको महाधिवेशनको राजनीतिक सरगर्मी सेलाउन नपाउँदै स्थानीय तहको निर्वाचन घोषणाले फेरि राजनीतिक वातावरणलाई तताएको छ। चुनाव नजिकै जाँदा यसमा लाग्ने खर्च कसरी जोहो गर्ने भन्नेतर्फ सरकार लागि परेको छ। सरकारले प्रतिस्थापन विधेयकबाट ल्याएको बजेटमा निर्वाचनका लागि बजेट छुट्याएको छैन। अघिल्लो स्थानीय चुनावका लागि 8 अर्ब 14 करोड रुपियाँ खर्च भएको थियो। निर्वाचन आयोगले आगामी स्थानीय तहको चुनावका लागि 12 अर्ब रुपियाँ खर्च लाग्ने दावी गरेको छ। नेपाल कानुन समाजका अध्यक्ष तीर्थमान साक्य अहिले चुनावमा प्रयोग हुने सामग्रीको मूल्य वृद्धि र उम्मेद्वारहरूले धेरै खर्च गर्ने भएका कारण खर्च बढ्नु स्वाभाविक देख्नुहुन्छ। आचार संहिताका जुन कुराहरू हामी गर्छौँ
त्यो निर्वाचनको बेलामा मात्र गरिने कुरा होइन कि यो हाम्रो संस्कृति नै हुनुपर्छ कि एक दलले अर्को दललाई, एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई र एउटा निर्वाचनका प्रक्रियासँग संलग्न सम्पूर्ण अभिभावकहरूले आफ्नो जवाबदेतालाई कसरी बुझ्ने र कसरी सम्बोधन गर्ने, यसलाई यसरी चाहिँ आम रूपमा बुझिएन, सांस्कृतिक रूपमा अभिन्न अङ्ग बनाइएन भने केवल आँखा छल्नको लागि हामीले यसलाई पालना गरे जस्तो गर्ने र मौका पाउने बित्तिकै उल्लङ्घन गर्ने। चिया, चौतारी, बाटाघाटा सबैतिर कसलाई मेयर बनाउने, कसलाई उपमेयर जिताउने अनि कसलाई गाउँपालिका र वडाको प्रमुख चुन्ने भन्ने बहसले दलहरूलाई फेरि एकपटक राजनीतिको तल्लो इकाइसम्म पुर्याउँदैछ। विभिन्न दलका कार्यकर्ताहरू गाउँ, घर, वडा, नगरमा चुनाव उठ्ने चर्चा परिचर्चा सुरु भएसँगै उम्मेद्वार हुन चाहनेहरू खर्च वर्चको जोहो गर्ने बारे सोच्न थालिसकेका छन्, जसले गर्दा आगामी चुनाव महँगो पर्ने देखिन्छ। सरकारी क्षेत्रबाट जति नै नीति नियम बने तापनि त्यो तल्लो स्तरसम्म कार्यान्वयन हुन कठिन हुने पूर्व सांसद मञ्चका अध्यक्ष ओमकार श्रेष्ठको भनाइ छ। आचार संहिता त कहिले पनि पालन गरेकै छैन, तर एउटा कुरा चाहिँ जो अहिले जुन उठिरहेको छ, पदमा बसेर चुनाव लड्न पाउनुपर्छ भन्ने, त्यो चाहिँ गलत हो। आचार संहितामा कति कुराहरू त पालन गर्लान्, जस्तो अहिले पोस्टर छाप्न पाइँदैन भन्यो, त्यो त देखिने कुरा हो, गर्लान्। तर खर्च कम यति मात्रै गर्न पाइन्छ भन्ने कुरा त्यो चाहिँ गर्ला भन्ने मलाई लाग्दैन। कोरोना महामारी र शक्ति राष्ट्रहरूको आन्तरिक द्वन्द्वका कारण पछिल्लो समय नेपालको आर्थिक अवस्था सकारात्मक छैन। यस्तो अवस्थामा तिनै तहको निर्वाचन खर्च जुटाउन सहज भने छैन। तसर्थ सबै राजनीतिक दलहरूले सरकारको आचार संहिता पालना गरेर चुनावमा होमिनु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका नेता जननाथ खनालले देशको संविधानको रक्षा गर्नु राजनीतिक पार्टीहरूको जिम्मेवारी भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता खनालले देशको संविधानको रक्षा गर्नु सबैको दायित्व भएको बताउनु भएको हो। उहाँले लोकतान्त्रिक क्रान्ति सम्पन्न गरेर नयाँ संविधान निर्माण भएको उल्लेख गर्दै यो संविधान तुलनात्मक रूपमा राम्रो भएको टिप्पणी गर्नुभयो। लोकतान्त्रिक क्रान्ति सम्पन्न गर्यौं र त्यो क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा हामीले 10 वर्ष लगाएर नयाँ संविधान पनि निर्माण गरेका छौं। यो एउटा राम्रो संविधान बनेको छ। यद्यपि संविधान कुनै पनि अन्तिम हुँदैन, यो पनि अन्तिम भन्नुपर्छ भन्ने मलाई लाग्दैन, तर सकेसम्म यसको लामो आयु होस् भनेर हामीले कल्पना गर्नुपर्छ, कामना गर्नुपर्छ र यो तुलनात्मक रूपले राम्रो संविधान हामीले बनाएका छौं। लोकतान्त्रिक यसैबीच पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा नयाँ सेतु युद्धको छाया मडारिरहेको दावी गर्नु भएको छ। बिहिबार सोही कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले विश्वमा परिवर्तित भू राजनीतिका कारण नेपालको आन्तरिक सम्बन्धलाई प्रभावित बनाइरहेको दावी गर्नु भएको हो। उहाँले नेपाल विश्वका शक्तिशाली देशहरूको चासो बनेको भन्दै यो परिस्थितिलाई समयमै आकलन गरेर राष्ट्रिय मुद्दामा समझदारी बनाउनु पर्ने बताउनु भयो। पछिल्लो समयमा जसरी नेपालको छरछिमेको भू राजनीति बदलिँदो छ, विश्व राजनीति सँगसँगै भू राजनीति बदलिँदो छ, एउटा नयाँ शीतयुद्धको छाया प्रतिछाया मडारिँदैछ। खास गरी भारत, चीन, अमेरिकाका बीचका सम्बन्धहरूले हाम्रो आन्तरिक सम्बन्धलाई समेत प्रभावित पार्ने जुन परिस्थिति बन्दै गएको छ, यसलाई हामीले बेलैमा आकलन गरेर एउटा राष्ट्रिय समझदारी बनाउनै पर्छ। यस्तो अहम राष्ट्रिय मुद्दामा दलगत, गुटगत, निजी अवधारणा हुन सक्दैन। पछिल्लो समयमा जसरी नेपालको छरछिमेको भू राजनीति बदलिँदो छ, लोकतन्त्रलाई अझै पनि ठिक ढंगले पूर्णता दिन नसकेको उहाँको भनाइ छ। उहाँले पुनः समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री प्रणालीमा नगएसम्म देशमा लोकतन्त्रले पूर्णता नपाउने दावी समेत गर्नुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले देशको अर्थतन्त्रलाई बचाउन श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने अर्थतन्त्र नभई पुँजी र प्रविधि आयात गर्ने र वस्तु र सेवा निर्यात गर्ने अर्थतन्त्रमा बदल्नु पर्ने बताउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले एमसीसी पक्षधरहरूलाई गाउँबाट लखेट्ने अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको प्रथम राष्ट्रिय भेलामा सम्बोधन गर्दै महासचिव विप्लवले एमसीसी पक्षधरहरूलाई गाउँबाट लखेट्ने अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको हो। उहाँले देशमा चुनावको नाममा राष्ट्रवादी र राष्ट्रघातीहरूको बीचमा ध्रुवीकरण भइरहेको उल्लेख गर्दै आफूहरू प्रगतिशील देशभक्त र क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गराउन गाउँ गाउँमा पुग्नुपर्ने बताउनु भएको छ। अहिले चुनावको एउटा हतियार चलिरहेको छ, प्रयोग भइरहेको छ। नेपाल ध्रुवीकरण हुँदैछ। देशभक्त र देशघातीहरूको बीचमा, राष्ट्रवादी र राष्ट्रघातीहरूको बीचमा, दलाल र स्वाभिमानी नागरिकको बीचमा एउटा ध्रुवीकरण हुँदैछ। यो प्रक्रियालाई हामीले तीव्रता दिनुपर्छ। हामीले गाउँ गाउँसम्म पुर्याउनुपर्छ र हाम्रो पार्टीको सोचाइ छ कि यो लडाइँमा पनि हामीले प्रगतिशील शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई, क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्न गाउँसम्म जानुपर्छ। कार्यक्रममा बोल्दै देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलले नेपालको संसदबाट एमसीसी सम्झौता अनुमोदन गरेर इतिहासमा कहिल्यै नभएको राष्ट्रघात गरिएको आरोप लगाउनुभयो। एमसीसीको विरुद्ध आफूहरूले निरन्तर सङ्घर्ष गरेको उल्लेख गर्दै उहाँले एमसीसी राष्ट्रघाती रहेको कुरा प्रमाणित भइसकेको बताउनु भएको छ। एमसीसी राष्ट्रघाती एमसीसी सम्झौता जबरजस्ती यहाँ ल्याइयो। हामीले त्यसका विरुद्ध सङ्घर्ष गर्यौँ। त्यो चाहिँ राष्ट्रघाती छ भनेर प्रमाणित भयो। राष्ट्रघाती होइन भनेर त्यहाँ पुष्टि गर्न सक्ने ठाउँ भएन। हामी सडकमा उत्रियौँ। बानेश्वरमा त हामी 1 हप्तासम्म लगातार लडै थियौँ। पुलिससँग भिडन्त हामी गरिरहेका थियौँ। लाठीचार्ज भयो, धेरैजना घाइते हुनुभयो, गोलीसँग काण्ड समेत भयो। तर त्यहीँ भित्र बसेको चाहिँ संसदले त्यसलाई राति पारित गरिदियो। उहाँले आंशिक रूपमा व्यवस्था बदलिएको भए पनि जनताले अपेक्षा गरे अनुसार पूर्ण रूपमा व्यवस्था नबदलिएको बताउनुभयो। उहाँले नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू पार्टी एकता गरेर जानुपर्ने धारणा राख्नु भएको छ। स्वतन्त्र उम्मेदवारी अभियानले आगामी स्थानीय तह निर्वाचनको लागि देशभर स्वतन्त्र उम्मेदवार उठाउने घोषणा गरेको छ। पार्टीबाट चयन भएका जनप्रतिनिधिहरूले स्थानीय तहमा विकासभन्दा पनि राजनीतिक गतिविधि बढाएको भन्दै बिहिबार राजधानीमा पत्रकार सम्मेलन आयोजना गरे अभियानले देशभर स्वतन्त्र उम्मेदवार उठाउने घोषणा गरेको हो। नीति र सिद्धान्त एउटै भएर पनि नेपालमा थरीथरीका दलहरू भएको आरोप लगाउँदै उनीहरूले स्वतन्त्र अभियान अघि बढ्ने बताएका छन्। अभियानका अभियन्ताहरूले स्थानीय तहमा राजनीतिको अन्त्य गर्ने पनि बताएका छन्। स्थानीय तहको निर्वाचन चाहिँ दलगत हिसाबमा नहुनु राम्रो हुन्छ। तर अहिले के भएको छ भने नयाँ विचार लिएर आउने पार्टीहरूलाई निर्वाचन चिन्ह नदिने, पुरानाहरूले नै स्थानीय तहसम्म घर घरमा विग्रह ल्याउने, राजनीतिक हिसाबले चाहिँ विकृत बनाउने काम भइरहेको छ। संसारमा कहीँ पनि सङ्घीय व्यवस्था भएको देशमा स्थानीय तहको निर्वाचन दलीय हिसाबले हुँदैन। स्थानीय तहको निर्वाचन दलगत रूपमा हुँदाखेरि स्थानीय तह एकदमै विभाजित भयो, घर घर विभाजित भयो, समाज विभाजित भयो, स्थानीय तहमा भ्रष्टाचार एकदमै बढ्यो। त्यसले गर्दाखेरि लोकतन्त्रको एउटा डेमोक्रेसीको ब्युटी के हो भने राजनीतिलाई घर घरसम्म पुर्याउने होइन कि समाज र नागरिकलाई एकीकृत बनाउने, दृढ बनाउने, सहिष्णु बनाउने र विकास निर्माणलाई तीव्रता दिने। 753 वटा स्थानीय तहका ओडा तहहरू समेत गरेर प्रदेश 1 बाट 347, मध्य प्रदेशबाट 309, बागमती प्रदेशबाट 364, गण्डकी प्रदेशबाट 286, लुम्बिनी प्रदेशबाट 365, कर्णाली प्रदेशबाट 188 र सुदूरपश्चिम प्रदेशबाट 239 जना गरे यस अभियान मार्फत जम्मा 1998 जनाले उम्मेदवारी घोषणा गरिसकेका छन्। त्यस्तै हालसम्म 4657 जनाले अभियान मार्फत उम्मेदवारीको लागि फारम भरिसकेको जानकारी पनि अभियन्ताहरूले गराएका छन्।
आगामी स्थानीय तहको निर्वाचनमा एमाले 60% स्थानमा जित हासिल गर्ने एमाले उपाध्यक्ष विष्णु पौडेलले दावी गर्नुभएको छ। बुधबार प्रेस चौतारी नेपाल रूपन्देहीले आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका उपाध्यक्ष पौडेलले एमाले एक्लै चुनावमा गएर 60% स्थानमा जित हासिल गर्ने दावी गर्नुभएको हो। अहिले पनि राष्ट्रिय राजनीतिको मियो एमाले नै भएको दावी गर्दै उहाँले एमाले विरुद्ध गरिएको गठबन्धनले कुनै असर नगर्ने बताउनु भएको छ। पटका पटकाएर एमाले तर्सिन्छ कि भन्ने भ्रममा नबस्न समेत उपाध्यक्ष पौडेलले आग्रह गर्नुभयो। गठबन्धन एमालेका निमित्त कुनै नयाँ विषय होइन। यस्तो गठबन्धन हामीले देखेका, भोगेका, बेहोरेका र परास्त गरेका हौँ। हामीले देखेका पनि हौँ, भोगेका पनि हौँ, बेहोरेका पनि हौँ र त्यसलाई परास्त पनि गरेका हौँ। त्यो अनुभव हामीसँग छ। त्यस कारणले गठबन्धनको यो चाहिँ गुबाडा के भनेदेखि त्यो चाहिँ पटका पड्काएर एमाले तर्सिन्छ कि भन्ने भ्रम कसैले नराखे हुन्छ। उक्त कार्यक्रममा बोल्दै प्रेस चौतारीका केन्द्रीय सचिव प्रदीप आचार्यले सशक्त र निष्पक्ष भएर कलम चलाउनुका साथै आसन्न स्थानीय तहको निर्वाचनमा पार्टीलाई थप सशक्त बनाउने गरी लाग्न आग्रह गर्नुभएको छ। जुन समृद्धिको नारा, समाजवादका आधारहरू खडा गर्ने नारा जुन तय गर्यो, त्यसकै आधारमा हामीले प्रेस चौतारी नेपालले पनि पत्रकारहरूका तर्फबाट समृद्धिका लागि सञ्चार कर्म, अब हाम्रो कर्म समृद्धिका लागि हुन्छ। जुन ढङ्गले हाम्रो सरकार रहँदाखेरि काम गर्नुभयो, जुन ढङ्गका आयोजनाहरू, विकास निर्माणका आयोजनाहरू, पूर्वाधारका आयोजनाहरू, अरू विकास आयोजनाहरू, थुप्रै आयोजनाहरू जस्ता कार्यक्रमहरू उहाँहरूले अगाडि सार्नुभयो। कार्यक्रममा प्रेस चौतारीको केन्द्रीय सचिवमा निर्वाचित प्रदीप आचार्य, केन्द्रीय सदस्यहरू अमृत गिरी, मिलन गाहा, अमृत अनमोल, नवराज कुवर, युवराज पाण्डे, साबी रसाइली तथा दीपु पोखरेललाई सम्मान तथा बधाई ज्ञापन गरिएको थियो। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको स्थानीय तहतर्फका उम्मेद्वारहरूको नाम वैशाख 1 गतेसम्म केन्द्रमा पठाइसक्ने गरी उम्मेद्वार छनौटको समय तालिका सार्वजनिक गरेको छ। बिहीबार उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा गठित स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिले उम्मेद्वार टुङ्ग्याउने समय तालिका निर्धारण गरेको हो। समितिले निर्धारण गरेको समय तालिका अनुसार ओडा कार्य समितिले चैत्र 21 र पालिकाको चैत्र 23 सम्म उम्मेद्वार टुङ्ग्याएर नामावली बुझाउन निर्देशन दिएको छ। यस्तै प्रदेश सभा निर्वाचन क्षेत्र कार्य समितिले चैत्र 25, प्रतिनिधि सभा निर्वाचन क्षेत्र कार्य समितिले चैत्र 27, जिल्ला कार्य समितिले चैत्र 29 र प्रदेश कार्य समितिलाई वैशाख 1 गतेसम्म उम्मेद्वारको टुङ्गो लगाएर नामावली पठाउन समितिले आग्रह गरेको छ। समितिले जारी गरेको परिपत्र जिल्ला पुग्न ढिलो हुने भएपछि केन्द्रले फोनबाटै उम्मेदवारी टुङ्ग्याउन मातहतलाई समय तालिका सहित आग्रह गर्ने निर्णय गरेको हो। कांग्रेसको विधानमा प्रदेश कार्य समितिले गठन गर्ने संसदीय समितिले नगरपालिका र उपमहानगर प्रमुखको उपप्रमुखको, जिल्ला कार्य समितिले गठन गर्ने संसदीय समितिले गाउँपालिका अध्यक्ष, उपाध्यक्षको र प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय कार्य समितिले गठन गर्ने संसदीय समितिले गाउँ, नगर, वडा अध्यक्ष तथा सदस्यको उम्मेदवारी टुङ्गो लगाउने व्यवस्था छ। त्यस्तै केन्द्रीय कार्य समितिले गठन गर्ने संसदीय समितिले विधान्त स्थानीय निर्वाचनमा महानगर प्रमुख, उपप्रमुखको मात्रै टिकट दिने अधिकार रहेको छ। पूर्व सांसद मञ्च नेपालले आसन्न स्थानीय तहको निर्वाचन निष्पक्ष, धाँधली रहित एवं स्वतन्त्रतापूर्वक सम्पन्न गराउन सरकारसँग माग गरेको छ। बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व सांसद मञ्च नेपालले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्दै आसन्न स्थानीय तहको निर्वाचनमा भयरहित वातावरणमा मतदान गराउन सरकारसँग माग गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै पूर्व सांसद मञ्चका महासचिव शङ्करनाथ शर्मा
अधिकारीले पेट्रोलियम पदार्थ, निर्माण सामग्री, दैनिक उपभोग्य सामग्री लगायतका वस्तुहरूको मूल्य दिन प्रतिदिन बढ्दै जाँदा विकास निर्माणका काम ठप्प भएको, जनता मूल्य वृद्धिको मारमा पिल्सिएको र मजदुरहरूको रोजीरोटी गुम्ने सम्भावना रहेको भन्दै तत्काल मूल्य वृद्धि रोक्न माग गर्नु भएको छ। दैनिक उपभोग्य सामग्री लगायतका वस्तुहरूको मूल्य दिनानुदिन अस्वाभाविक ढङ्गले वृद्धि भइरहेको छ। जनता मूल्य वृद्धिको मारमा पिल्सिरहेका छन्। विकास निर्माणको काम ठप्प हुने अवस्थामा पुगिसकेको छ। मजदुरहरूको रोजीरोटी गुम्ने अवस्था देखिँदैछ। त्यसैले मूल्य वृद्धि अविरम्भ रोकियोस् भनी पूर्व संसद मञ्च नेपाल सरकारसँग जोडदार माग गर्दछ। ओमकार प्रसाद श्रेष्ठले अहिले पूर्व सांसदहरूको अवस्था दयनीय रहेको भन्दै उनीहरूलाई सरकारले सरकारी अस्पतालहरूमा औषधि उपचार गराइदिनुपर्ने माग पनि राख्नु भएको छ। उहाँले सबै सरकारले गर्छु भने पनि कानुनी रूपमा सो माग पूरा नगरिदिँदा केही पूर्व सांसदहरू औषधि उपचार समेत गर्न नपाएर मृत्युवरण गरिरहेको बताउनुभयो। नयाँ वर्षको अवसर पारेर वैशाख 3 गते 15औं दरबार मार्ग महोत्सव हुने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल रिवान र दरबार मार्ग विकास बोर्डको संयुक्त आयोजनामा महोत्सव गर्न लागि हो। बिहिबार नेपाल उद्योग वाणिज्य महासंघको सचिवालय टेकुमा पत्रकार सम्मेलनको आयोजना गर्दै आयोजकले कोरोना महामारीबाट ग्रसित नेपालको अर्थतन्त्रलाई उकास्ने तथा आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यको साथ महोत्सवको आयोजना गर्न लागि बताएको छ। महोत्सवबारे जानकारी गराउँदै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कोभिडबाट प्रभावित नेपालको पर्यटन प्रवर्धनमा महोत्सवले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। यो कोभिडको महामारीपछि यो हुने एउटा ठुलो महोत्सव र एउटा ठुलो जमघटको रूपमा यसलाई हामीले देखेका छौँ। किनभने जरुरी छ हामी फेरि आफ्नो अर्थतन्त्रलाई लयमा लिएर आउनु र एकदमै जरुरी छ। वी नीड टु लुक फरवर्ड र त्यही अनुसारले हामीले उद्योग वाणिज्य महासंघले खास गरेर रिभ्याम्प र दरबार विकास बोर्डसँग मिलेर यो 15औं दरबार महोत्सव गर्दैछ। कोभिडपछि आन्तरिक पर्यटकले केही भए पनि पर्यटकीय क्षेत्रलाई चलायमान बनाएको भन्दै गोल्छाले यस्ता गतिविधिले आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग गर्ने पनि बताउनु भएको छ। महोत्सवमा नेपाली उत्पादन, कला, संस्कृति झल्काउने र स्थानीय वस्तुको नै प्रवर्धन गरिने जनाइएको छ। महोत्सवमा हस्तकला सहित स्वदेशी वस्तुहरूको 60वटा स्टल राखिने आयोजकले जनाएको छ। हिमालयन हाइड्रो एक्सपोको तेस्रो संस्करणको निर्धारित समय कार्यतालिका परिवर्तन भएको छ। यसअघि चैत्र शुक्रबारदेखि 3 दिन हुने भनिएको शनिबार 1 दिन मात्रै हुने भएको छ। बिहिबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिस प्रालीले संयुक्त पत्रकार सम्मेलन गरी एक्सपोको मिति परिवर्तन भएको जनाएको छ। पत्रकार सम्मेलनमा इपानका उपाध्यक्ष मोहन कुमार डाँगीले एक्सपोको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराउँदै यस अघिको समय परिवर्तन गरी शनिबार 1 दिन मात्रै एक्सपो आयोजना गर्न लागि जानकारी दिनुभयो। एक्सपोमा जलविद्युत प्रवर्तक, उत्पादक, लगानीकर्ता, सप्लायर्स, बैंक, बीमा, जलविद्युतमा नयाँ प्रविधि तथा निर्माण सामग्रीका सप्लायरसँग सम्बन्धित 100 भन्दा बढी स्टल राखिने इपानले जनाएको छ। एक्सपोमा राखिने स्टल मध्ये आधा भन्दा बढी विदेशी हुने इपानका उपाध्यक्ष गर्गले जानकारी दिनुभएको छ। उहाँले एक्सपोमा 50,000 भन्दा बढी सर्वसाधारणले अवलोकन गर्ने अपेक्षा गरिएको पनि जनाउनु भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट,
मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक ओह्रालो लागेको छ। अघिल्लो कारोबार दिन 40 अङ्क भन्दा बढीले बढेको बजार यस दिन ओह्रालो लागेको हो। बिहिबार नेप्से परिसूचक 23.95 अङ्कले घटेर 2544.30 बिन्दुमा छरेको छ। नेप्सेसँगै बिहिबार कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन 2 अर्ब 25 करोडको सेयर खरिद बिक्री भएको बजारमा बिहिबार 228 कम्पनीको 37,87,000 किता सेयर 1 अर्ब 89 करोड रुपियाँमा खरिद बिक्री भएको छ। नेप्से ओह्रालो लागे पनि बिहिबार इमर्जिङ नेपाल, राष्ट्र उत्थान लघुवित्त र नेस्टो समृद्ध लघुवित्तको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यसैगरी युनाइटेड ईडी मार्दीको सेयर मूल्य 8% बढेको छ भने बुटलर्स नेपाल तराईको सेयर मूल्य 5% भन्दा बढीले बढेको छ। यता नारायणी डेभलपमेन्ट बैंक, युनाइटेड मोदी हाइड्रो पावर, युनियन हाइड्रो पावर, कर्णाली डेभलपमेन्ट बैंक, सप्तकोशी डेभलपमेन्ट बैंक र घलेम्दी हाइड्रो पावरको सेयर मूल्य 4% भन्दा बढीले घटेको छ। कारोबार रकमको आधारमा बिहिबार इमर्जिङ नेपाल शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 9 करोड 23 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यसैगरी एभरेस्ट इन्सुरेन्सको करिब 9 करोडको सेयर किनबेच भएको छ भने नागरिक लगानी कोषको 7 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। 13 उपसमूह मध्ये बिहिबार व्यापार उपसमूह बाहेक अरू सबै उपसमूहको परिसूचक ओह्रालो लागेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 3 दिने औपचारिक भ्रमणको सिलसिलामा आज देशतर्फ प्रस्थान गर्दै भारतीय प्रधानमन्त्री मोदीसँग हैदराबाद हाउसमा भेटवार्ता हुने। आज घोडे जात्रा पर्व मनाइदै राक्षसलाई घोडाको टापले कुल्चाउने किंवदन्ती। आजकै दिन ललितपुरमा पनि कानो घोडा दौडाएर जात्रा मनाउने परम्परा। निर्वाचन आयोगद्वारा स्थानीय तहसँग सम्बन्धित निर्वाचन निर्देशिका 2079 जारी। उम्मेदवारले आफ्नो मनोनयन प्रक्रिया दर्ता गर्दा सो घोषणा गर्नुपर्ने व्यवस्था। गठबन्धन गरेरै अघि बढ्ने पक्षमा रहेको प्रधानमन्त्री देउबाको दाबी। अप्ठ्यारो मिलाउने काम राजनीतिक दलहरूको भएकोले आफू त्यसबाट नभाग्ने भनाए। आसन्न स्थानीय तहको निर्वाचनमा तालमेल गरेर अघि बढ्ने सत्ता गठबन्धनको निर्णय। प्रदेश, जिल्ला र पालिका प्रमुखहरूको संयन्त्र बनाउने तयारी भइरहेको जानकारी। गम्भीर आर्थिक संकट भोगिरहेको दक्षिण एसियाली मुलुक श्रीलङ्कामा डिजेलको बिक्री बन्द। दैनिक 13 घण्टासम्म लोडसेडिङ, आक्रोशित नागरिकहरू सडक प्रदर्शनमा। र जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगितामा एपीएफसँग बागमती युवा क्लब 4 गोल अन्तरले पराजित। उपाधिको लागि एपीएफ र एनआरटी बीच प्रतिस्पर्धा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।